Hello, beautiful, beautiful people. Namaste and welcome back to my YouTube channel. Hi. So, aajako video is about krishi ko hune wala ma chha hai. Yo krishi chai alikati malai interesting lagyo. Krishi bhanda le aba hamro kagati kheti haina? Kagati bro. Okay, kagati kheti. Kagati ma ta phalphul sabai huncha yesma. Ma aauchu, ma tapai sanga aauchu haina. So, waha chai hamro yo farm ko chai owner hununcha. Yo farm chai like mero ghar bada thakai 2 minute agadi ho ke ani ठ्याक्कै सिन्स द डे वान के डेको अब जतिखेर उहाँहरू आएर हुन्छ नि अब यो भर्खर नयाँ नयाँ हो होइन नयाँ नयाँ अस्ति साउन्डबाट सुरु गरेको हजुर साउन्डबाट सुरु भयो त्यो म यही बाटो हिँडिरहेको हुन्थेँ अनि त्यसपछि आएर मैले त्यो रोप्ने दिन फर्स्ट डेमै मैले कुरा गरेको थिएँ क्या यहाँको चाहिँ म सानो भिडियो बनाउँछु भनेर सो आज चाहिँ मैले यसो हल्का सानो एउटा इन्फर्मेसन तपाईँहरूलाई नेपालमा पनि केही गर्न सक्छ है हुन्छ नि अब बाँझो यो त पहिला त बाँझो थियो नि यो दोजा थियो अब बाँझो थियो त्यही भएर बच्चाहरू काठमाडौँ विदेश जाने भन्दा अब विदेशमा अर्का खाडी मुगुरुङ जाने भन्दा यही पेसा गरेर अलिक हल्का पल्का आफ्नै नेपालमा बस्नु अथवा खान लाउन पुग्यो भने अब किन विदेशमा जाने भनेर मैले चाहिँ यो पेसा खोलिदिएको छ त्यो पनि हो होइन अब यहाँ चाहिँ पहिला कस्तो थियो भन्दाखेरि ठ्याक्कै खाल्टो थियो क्या होइन बालो खानी थियो यो बालो खानी थियो होइन बालो खानी थियो यो माटो चाहिँ पछि लिएर आएको कि यो चाहिँ मैले यो जग्गा धनी सौलाई मैले अडमस पैसा दिइसकेपछि जोत्नु लागेको यो खाल्टो थियो यो थुम्को थियो थुम्को थियो अनि त्यहाँनिर चाहिँ पानी जमेको त्यस्तो खालको ठाउँ थियो अनि त्यसपछि त्यस्तो ठाउँमा चाहिँ अब मेरो आँखाको अगाडि डोजर लगायो होइन डोजर लगाइसकेपछि यस्तो यस्तो गर्न लागेको थियो अलिकति इन्ट्रेस्टिङ लाग्यो क्या मलाई अनि त्यो भएर पनि इन्टरभ्यू मैले आजको हुन्छ नि आज चाहिँ अलि मैले कम्प्लिटली नेक्स्ट लेभलको मैले भिडियो बनाउन लागेको छु पहिला चाहिँ मैले रियल इस्टेट्सहरूको गरिरहेको थिएँ लाइक घर जग्गा यताउतिको कुराहरू गरिरहेको थिएँ होइन आज एकासी हुन्छ नि यो कृषिको पनि भिडियोजहरू मैले अबदेखिबाट चाहिँ पाएँ भने अन द वे कतै अब भेटिहाल्यो भने म त्यसको पनि लिएर आउँछु है सो यो छ नि हाम्रो कति भनौँ न यसको कति सर्फेसमा यो खास भएको चाहिँ 4.5 रोपनी जग्गा हो अहिले तपाईँले गरिरहनु साढे चार चार रोपनी भयो बाटोले आधा रोपनी जति काट्ला भनेर अनुमान भयो 4 रोपनीको अनुमान भयो तपाईँले रोपेको चाहिँ चार रोपनीमा एक वर्षमा तपाईँले कति तिर्नुपर्ने हुन्छ यो रोपनीको 20,000 तिर्नुपर्छ मैले 4 रोपनाको 80,000 80,000 तिर्नु सो एक वर्षको चाहिँ हाम्रो यो खाली भूभागलाई चाहिँ उहाँहरूले 80,000 रुपियाँ तिर्नुपर्छ ओके सो हामी अब यो पोजिसनमा भन्दाखेरि पनि म उहाँलाई माइक लगाइदिन्छु अनि त्यसपछि मजाले उहाँको भनौँ न फार्म होइन मजाले घुमाउँदै त्यसपछि हामी कुरा गरौँ हजुर हामीसँग के छ होइन हो त्यो बारेमा चाहिँ थोरै सर्लक्क छर्लङ्ग पारिदिनु न यो सुरुमा चाहिँ हामीले यो देख्यौँ होइन कागती कति कति ड्याङ छ यो 17 ड्याङ छ एक ड्याङमा कति जति हुन्छ अब गनेको छैन अब होला 5,000 जति होला अनुमान गरेका छ 5,000 जति एउटा ड्याङमा हुन्छ एउटा ड्याङमा अनि हामीसँग कतिवटा ड्याङ छ 17 ड्याङ 17 ड्याङ छ होइन ओके 17 ड्याङ छ अनि यसलाई चाहिँ होइन हामीले यो बनाउनुभन्दा अगाडि होइन यसलाई कसरी के प्रिपेयर गर्नुपर्छ हामीले चाहिँ स्पेसली आज कागतीको कुरा हुँदैछ होइन कागती यसलाई ड्याङ उठाउने ड्याङ उठाएपछि माटो मलिलो गर्ने बस्नु उतै बस्नु न माटो मलिलो गर्ने अनि त्यसपछि 4 इन्ची भन्दा मुनि बिउ राख्ने अनि त्यस भन्नु त फेरि पहिला सुरुमा यो यो माटोको ड्याङ उठाउने होइन ड्याङ उठाउने अनि त्यसपछि यहाँ मल ओछ्याउने अथवा कहाँबाट आउँछ त्यो मल मल चाहिँ गाई भैँसीको गाउँ घरमा चाहिँ हामीले गाई भैँसीको गर्थ्यौँ यहाँ गाई भैँसीको अलिकति नपाएको हुनाले मैले खरानी कम्पनी लुगा फ्याक्ट्री सल्लाहगारीमा छन् त्यहाँबाट चाहिँ खरानी ल्याएर कुखुराको मलसँग मिक्सकट गरेर मल मिसायो मल मिसाएमा माटो मिसायो त्यसपछि मैले बिउ राखेको हो अनि तपाईँको यो बिउ चाहिँ कहाँबाट लिएर आउनुहुन्छ यत्रो धेरै बिउ गाउँबाट ल्याएको कोही संस्थाहरूबाट गाउँबाट ल्याएको यो गाउँबाट लोकल राम्रै हो बिरुवा यो चाहिँ कस्तो कागतीको नि केही हुन्छ प्रकार जस्तै यो सुन कागती हो सुन कागती राम्रो खालको कागती हाइब्रिड राम्रो छ यो
तपाईँको होइन यो हाम्रो जति अब चार रोपनी अनि बाजे हाम्रो कतिको दुःख हुन्छ क्या यो काम? दुःख त अब अर्काको काम गर्ने भन्दा आफ्नो दुःख गरौँ भनेर अब अर्काको 8-10 घन्टा मरिमरि खट्नुपर्छ। त्यही कारणले आफ्नो त 2 घन्टा आराम गरेर बिस्तारै झारसार गर्ने आराम गर्ने अनि त्यसपछि गर्ने अब मारामार नगरौँ भनेर आफ्नै काम किन अर्काको मात्रै पसिन चुहाउँ भनेर हामीले यो आफ्नै सुरुवात गरेको। कति जति घन्टा लाग्छ रे यो दिनमा कति घन्टा जति? हामीले अनाचि आफ्नै भएर ठेट गरेका छैन, 8-7 घन्टा खटिन्छौँ हामी। 6-7 घन्टा दिनमा खटिन्छौँ। यसलाई चाहिँ के गर्नुपर्छ र दिनमा हामीले बिहान उठेदेखिबाट बेलुकासम्म चाहिँ होइन यो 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 हाम्रो उसलाई के गर्नुपर्छ र यो काकतीलाई? हजुर, हामीले यो अहिले दिउँसोमा अहिले फुर्सद छ भने हल्का 1-2 घन्टा उब्गाउने अनि त्यसपछि अब टुसर लाग्छ अब छोपेर राख्नुपर्छ। अब बैशाख टुसर लाग्छ भनेर सबै छोपेको छोपेको अब यो चैत भनौँ चैतबाट चाहिँ सबै प्लास्टिक खोलिन्छ अनि त्यसपछि अरू मलहरू थपेर भिटामिन अथवा मलहरू सबै लाएर चाहिँ नि अब असार जेठको पहिला अन्तिमबाट चाहिँ असारको पहिला हप्तादेखि ल्याएर साउन महिनाभरि पनि बेचिसक्नुपर्छ। हाम्रो यहाँनिर चाहिँ यो काम गर्न यता 4 रोपनी होइन सामान छ अनि त्यहाँदेखि भने 4 रोपनी। हजुर हजुर, 4 रोपनीलाई कतिजनाले चाहिँ सेयर गर्नुपर्छ यो? हुन त अहिले 3 जना छौँ। को को छन् अहिले? अहिले माइला छोरा र माइला बुहारी अनि म चाहिँ उता गाउँमा पनि जान्छु। गाउँमा पनि छ नर्सरी, किबीहरू 60-70 हजार जति किबी छन् अनि कागती गाउँमा पनि छ, टाइफिलेट छ झन् 20 हजार जति अनि मेरो अहिले मात्रै होइन पहिले झन् 60 सालदेखि मैले यही काम गरेको। तपाईँ चाहिँ तपाईँले तपाईँको छोराहरूलाई तपाईँले सिकाउनु भएको? छोराहरूलाई किन अब विदेश जाने, विदेश गएर पनि अर्काको अब अध्ययनमा बस्नु पर्यो होइन, त्यस कारणले फेरि के भयो विदेशमा के हुन्छ के हुँदैन बिरामी भए पनि आफ्नो बाउ आमा साथमा हुँदैन। त्यही कारणले फर्म खोलिसकेपछि आफ्नै दुःख सङ्ग्रम गर्नु, झारसार गोड्ने, बिरुवा बेच्ने, अब यतातिर बागवानी कृषितिर म अहिले हिँड्नु सक्नु जेल अब चिनेको अधिकृतहरू अथवा कर्मचारीहरूले जान चिनो गरिदिन्छु अनि त्यसपछि पछि अब मैले नसकेपछि आफै खोल्नु भनेर चाहिँ मैले छोराहरूलाई भनेको। छोराहरूको तपाईँको छोराले चलाउँछ यो? अहिले चाहिँ मै अब मैले गरेको भनौँ न, अब 1-2 वर्ष साल चाहिँ म गर्छु अनि त्यसपछि उहाँले जिम्मा छोडिदिन्छु। अनि यो तपाईँले यो जति पनि गर्नुभयो नि होइन यो बिउ बिउ छ नि, बिउ कति जति लगानी लाग्यो यत्रो यो ड्यामको लागि छ नि यहाँसम्म छ हाम्रो यो सबै अहिले बिउको कामहरू भइरहेछ होइन त्यहाँसम्म हो त्यो बिउ बिउ बिउलाई चाहिँ कति जति खर्च लाग्छ तपाईँको? बिउलाई तपाईँको टोटल झन् 60-70 हजार जति लाग्यो। 60 हजारको यो माल सामानहरू 60-70 हजार जति लाग्यो। प्लास्टिक गर्दा ड्याङ उठाउने, मल ल्याउँदै बिउ ल्याउने गर्दा 60-70 हजार जति लाग्यो। अनि फेरि छाप्रा साप्रा यसैपालि हामी साउनबाट आएको त्यही भएर यो सबै इस्टिमेट गर्दा चाहिँ तपाईँको झन्डै 3 लाख हरिहरि गयो। हामी बस्ने खाने भनौँ न एउटा कुरा, अब काम गरौँ भने यही काम भइहाल्यो। 3 लाख हरिहरि 4 लाख पुग्नपुग 3.5 लाख जति खर्च भयो। कति महिनामा चाहिँ तपाईँले बेचिसक्नुपर्छ अरे यो यो कति महिनामा बेचि? जेठको अन्तिमबाट चाहिँ असार साउनभित्रमा बेच्छु। कति महिना हामीले काम गऱ्यौँ? अब मैले भदौबाट राखेको, भदौ असोध कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ जेठबाट 10 महिनापछि चाहिँ बेच्नु सुरु गर्छु म। हामीले कति जति मुनाफा तपाईँले हुन्छ नि तपाईँले मुनाफा कति जति सोच्नु भएको छ क्या मैले यतिमा चाहिँ बेच्छु होला अथवा यस्तो यति फाइदा कति जति फाइदा हुन्छ? मैले अब भने जस्तो यो बिउ उम्र्यो र राम्रोसित भयो भने 7-8 लाखको जति आम्दानी के हुन्छ कि जस्तो लाग्छ। 7-8 लाखको त्यतिको जान्छ कि जस्तो लाग्छ भनेपछि सबै गयो भने 60 हजारको 60-70 हजार जति 80 हजारको लगानी छ तपाईँको भनौँ न कागती मात्रै बिउको मात्रै बिउको मात्रै प्लास्टिक किन्नु पर्यो त्यो गर्दा 1 लाख रुपियाँ जति गयो। 1 लाख रुपियाँको 7-8 लाख जतिको तपाईँको छ एक वर्षमा त्यत्रो तपाईँले सोच्नु भएको छ त्यति हुन्छ कि हुन्छ
बिक्री भएपछि भइहाल्छ। मार्केट कहाँ छ, बजार कहाँ छ? यो हामीले चाहिँ कृषि बागवानी किर्तिपुरसँग हामीले लिङ्क गर्छौँ, अधिकृत कृषिकोसँग सबै एनजिओ आइएनजिओसँग पनि लिङ्क गर्दै जानुपर्छ। अनि त्यसपछि बागवानी अधिकृतहरूसँग सम्पर्क 75 जिल्लामा 77 जिल्लामा उहाँहरूले हाम्रो कन्ट्याक्ट नम्बर दिनुहुन्छ। त्यसपछि फलाना ठाउँमा फलाना नर्सरी अग्लेश्वर फलफुल नर्सरी भन्छ यो हजुरको नाम चाहिँ अग्लेश्वर फलफुल नर्सरी नर्सरी यो किबीको बोट हो, यो चाहिँ भर्खरको सानो बोट, यसमा ग्राफ गर्नुपर्छ। अब ग्राफ गरिसकेपछि मात्रै हामीले बेच्ने काम गर्छौँ। अब बिजुवा किबी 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 हामीले अब सरकारी रेट चाहिँ तपाईँको 100 रुपियाँमा दिन्छ अहिले। हामीले यो सरकारी छोड्नु न, तपाईँले दाइले कतिमा दिनुहुन्छ यो? हामीले 300मा बेच्ने गरेको छ एउटै बोट। अनि त्यो सरकारी भन्दा त सर्वसाधारणलाई सरकार भनेर टाउको दुखिरहेको बेला तपाईँ सरकारी नभन्नु करे। अहिले चाहिँ 300मा बेच्ने गरेको छ, धेरै मार्केट भएपछि हामीले अलिक घटाएर पनि दिनु सकिन्छ। 300 रुपियाँ छ होइन त? यो चाहिँ किवी रहेछ, किवी हामीसँग यो पनि छ के हो? यो कागती हो, गत वर्षको यो पुरानो गत वर्षको बाँकी भएको यो नयाँ वर्ष यो गत वर्षको हामीले यति भएपछि बेच्ने हो कि यत्रो बनाएपछि बेच्ने हो? कति महिना कति वर्ष लाग्छ यो यति बनाउनलाई? यो 10 महिना लाग्छ, आसारमा बेच्ने हो यिनीहरू सबै, त्यतिमा हुन्छ यो आसारमा चाहिँ यो यतिकै हुन्छ यो सबै। एउटा पिस तपाईँको एउटा सरकारी कुरो नगर्नु होइन, आम सर्वसाधारण मलाई एउटा पिस आयो भन्दै भन्यो भने चाहिँ यसलाई कति कसरी? 25 रुपियाँमा यसलाई 25 रुपियाँ कति आयु हुन्छ यसको? यसको तपाईँको 40 वर्ष भनेको छ। 40 वर्ष 40 वर्ष कागतीको कागतीको राम्रोसित फैलियो भने 40 वर्ष भनेको छ यो मान्छे 40 वर्ष बाद चाहिँ बाँच्दैन। अब ल ल अनि उयो यिनीहरू चाहिँ यो चाहिँ बुद्धचित माला माला लामाले गर्ने हुन्छ नि यस्तै खै त्यस्तो त्यस्तो माला को बोट हो यो माला त्यहाँ पाउँछ यसमा फल्छ यो माला हो यसमा हो कि त्यसमा यो यो पनि त्यो पनि हो ए त्यो पनि हो त्यो भर्खर आएको बुद्धचित माला यसलाई चाहिँ कसरी छ? यसको चाहिँ 150मा बेचेको छ मैले अनि ए उनीहरू त्यस्तो भयो त्यो भर्खर आएको हो कि ओके सो यो मल यो चाहिँ तपाईँको जङ्गली जेमेर भन्छ हामीले चाहिँ यो चाहिँ नि टाइप फ्लिट भन्छ यो जापानबाट पहिला हामीले ग्राफ गर्दाखेरि सेती जेम्बेरमा गरेको थियो सेत जेम्बेरमा गर्दाखेरि तपाईँको ग्राफ गर्दा जुनार र सुन्तलाको एउटै पात भएको हुनाले किसानले लाँदाखेरि फलाना नर्सरीबाट ल्याएको सुन्तला चाहिँ पछि जेम्बेर फल्यो भनेर चाहिँ नि हामीलाई ओफर आयो अथवा आइसकेपछि कृषिबाट जानकारी दियो तपाईँको नर्सरीबाट ल्याएको चाहिँ नि हामीले बिरुवाको चाहिँ तपाईँको जेमेर फल्यो भनेर भनिसकेपछि हामीले अर्को कृषिसँग माग गरेको जापानबाट निकालेको यो टाइफिलेट 3 पाते भन्छ यसमा त्यसमा चाहिँ तपाईँ भर्खर डल राखेको मैले यो अनि त्यसमा चाहिँ तपाईँ अमिलो जाँच सबै गाँस त हुन्छ यसमा सुन्तला मुन्तला जुनार भोकटे जेमेर सेमेर सबै जुन गाँस त पनि हुन्छ यसमा यो उम्रेको छैन अस्ति भर्खरै राखेको यो उम्रेको छैन हजुर यो ड्रागन फ्रुटलाई चाहिँ कसरी छ एउटाको? एउटाको हामीले 150-200 बेच्ने गरेको छ अलिक ठुलो 150मा बेच्ने गरेको छ भनौँ न एउटा ड्रागन फ्रुट है धेरै महँगो फल हो नि त एउटा एउटै फुलकै मैले अस्ति किनेको 100-150 रुपियाँ लिइरहेको यो ड्रागन फ्रुट यो काकदी गत वर्षको यो गाँस्ने यसरी गाँसिन्छ यो मुन्दलाको बोट हो तलको चाहिँ 3 पाते भन्ने हुन्छ यो जरा यो माथि गाँसेको चाहिँ मुन्तला यो यो सुन्तला भयो यस्तो यी सुन्तला भयो यसमा कागती गाँस त पनि हुन्छ मुन्द जेमेर अथवा भोकटे अमिलो जात जुन गाँस त पनि लाग्छ त्यसमा
ओके, सो हामी कार्यक्रमको अन्तिम चरणमा छौँ है। मैले सबै अब यो बारीसारी त्यहाँको सबै अब उहाँले देखाउनु भयो होइन कसरी गर्ने हो। मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ अब आजको भनौँ न मेन हाइलाइट चाहिँ के भन्दाखेरि कति मान्छेहरू विदेश गइरहेछ क्या एभ्री डे होइन, मान्छेहरू झुन्डेर मरिरहेछ भिजा पाएन भनेर होइन, लाइक यो युरोपतिर जान पाएन, कति मान्छेहरू कति फ्रस्ट्रेसनमा पुगेर होइन दिमाग खराब भइरह हुन्छ। तर हाम्रो देश नेपालमा बसेर पनि यस्तो केही काम गर्न सकिन्छ है होइन। अब कृषि किन भन्दाखेरि हाम्रो नेपालमा तपाईँ यो काठमाडौँ यो भक्तपुरमा चाहिँ यति सानो जमिनलाई तपाईँले 80,000 रुपियाँ तिर्नुहुन्छ होइन, अलिभित्र तपाईँको भनौँ न अलि दुर्गम क्षेत्र अथवा अलि काठमाडौँकै झोरतिर कति छ नि त हाम्रो यस्तो भनौँ न डाँडाहरू होइन, त्यहाँनिर गर्न सकिन्छ नि त होइन। त्यो धेरै टाढा भइसकेपछि अब कृषि कार्यालयको मान्छेहरू पनि आउनु अलिकति गाह्रो मान्दो रहेछ, अलिक टाढो भइसकेपछि अब तपाईँको टाढो भयो हामी बिरुवा माग्थ्यो भन्छ अनि अरू नर्सरीसँग सम्पर्क हुन्छ अनि त्यही भएर नजिक भए पनि हाम्रो पनि अलिकति हाइलाइटमा आउँछ। होइन त्यो मैले भन्नु खोजेको चाहिँ कस्तो भन्दाखेरि होइन सरकारले चाहिँ तपाईँलाई कस्तो केही सुविधाहरू छ कस्तो हामीले कसरी सम्पर्क गर्ने, जस्तै मैले फार्म खोलेँ होइन अथवा मैले कृषि गर्न चाहन्छु मैले नेपालमा बसेर केही गर्न चाहन्छु, हाम्रो नेपाल सरकारले होइन के योगदानहरू केही दिन्छ? अलिअलि टोनेल प्लास्टिकहरू चाहिँ दिन्छन्। त्यो कहाँ गएर सम्पर्क गर्ने? मैले किर्तिपुरमा गर्ने हो तर यो वडा कार्यालयमा पनि हामीले यो भक्तपुर ज्ञान केन्द्र छ नि त्यसमा पनि हामीले सम्पर्क गर्नुपर्ने। मैले अस्ति भनेको किर्तिपुरबाट चिठी ल्याएको थियो तर ऊ त मैले रामी छापमा पहिला खोलेको मेरो फर्म चाहिँ रामी छापको छन् त्यही भएर यहाँ त शाखा खोलेको त्यही भएर रामी छापको कृषिको पनि ऊ त चिठी ल्याउनु पर्छ भनेर चाहिँ यहाँ वडा कार्यालयमा भन्यो त्यही भएर मैले रामी छाप चाहिँ कोरोनाले गर्दा म अलिकति जानु पाएन। जे होस् अलिअलि चार दिनपछि गएर त्यसको छिटी लिएर वडा वडामा पनि जानकारी दिनुपर्छ। अब सानो किसानहरूले पनि अलिकति टोनेल प्लास्टिकहरू यस्तो सहयोग त पाइन्छन् अलिअलि मायो भने तर माग्नुपर्छ नि। अहिले म चाहिँ गाउँबाट आउँदाखेरि अलिकति समस्या चाहिँ पऱ्यो, अब गाउँघरमा पैसा हुँदैन त्यही भएर लगानी गर्दा 3-4 लाख रुपियाँ जाँदाखेरि चाहिँ अलिकति समस्या पऱ्यो। अस्ति मैले कृषि विकास ब्याङ्कमा चाहिँ कृषि ब्याङ्कमा चाहिँ मैले अलिकति यो बारी भनौँ न यो राखेर भनौँ न मैले कर तिरेको कर चुक्तको कागज लिएर अलिकति लोन निकालेर 2-4 हजार रुपियाँ दियो भने अलिकति आफूले पनि तिर्नु त म बिरुवा बेरे तिर्ने हो अलिकति सहयोग पाउँछु भनेर गएको थियो। अब कि यहीँ भक्तपुरको जग्गा चाहिन्छ अथवा कि यहीँ बासिन्दा चाहिन्छ भन्ने कुरो गऱ्यो। अब त्यसै कारणले हाम्रो अब यहाँ जग्गा पनि छैन, अब यहाँको बासिन्दा पनि होइन हामी रामी छापको, त्यही कारणले मलाई पाएन। तपाईँलाई यो हामीले बिरुवा उत्पादन गऱ्यो अथवा हामीले सामानहरू उत्पादन गऱ्यौँ होइन, अब हजुरले कागती बनाउनु भयो सपोज मैले टमाटो बनाउँला, सरकारले होइन बेच्ने बेलामा पनि केही हेरिदिन्छ कि? यो हेर्दैन, यो व्यक्ति जस्तो हुन्छ अनि सरकारले मतलब कन्ट्याक्ट चाहिँ गरिदिन्छ। कसरी कन्ट्याक्ट गरिदिन्छ? जस्तै मसँग त टनाटन छ होइन, मैले पाखाभरि टमाटो लगाएँ अथवा भनौँ न तपाईँले यो लगाउनु भएको छ भोलि त बिग्रिन होला भनेर बिग्री भएन भनेर त्यतिकै वेस्ट त गयो भने त बिजोग भयो होइन, त्यसमा चाहिँ कस्तो हुन्छ? हाम्रो यो फर्म चाहिँ तपाईँको कृषि कार्यालयमा जहाँ पनि फर्मको त्यो दर्ता पुगेको हुन्छ त्यही कारणले कन्ट्याक्ट नम्बर सबै त्यो फर्ममा लेखेको हुन्छ, त्यही कारणले फलाना नर्सरीमा चाहिँ यो बिरुवा छ भनेर जानकारी 77 जिल्लामा फैलाइदिन्छ। त्यसपछि नम्बर दिइसकेपछि कृषि कार्यालयबाट हामीलाई जानकारी दिन्छ फोन गरेर तपाईँ कहाँ बिरुवा कति छ कति हजार बिरुवा छ हामीलाई चाहिएको थियो भनिसकेपछि मसँग 1,000 छ बिरुवा अनि हामी 1 दिनसक्छौँ भनेर जानकारी दिइसकेपछि उहाँहरू अब 10,000, 20,000, 30,000 चाहियो भने गाडी लिएर आउनुहुन्छ। त्यसपछि हामीले 2 दिन अगाडि नै उहाँले जानकारी दिनुहुन्छ, हामीले गनेर प्याक गरिदिन्छ। यो चाहिँ झ्याउमा टाट लगाउन चाहिँ हामीले प्लास्टिकको यस्तो थैलामा होइन झ्याउमा प्याक गरेर बाँधेर 15-20 दिनसम्म केही नहुने गरेर पारेर बाँधिदिन्छु त्यो। त्यसपछि प्याक गरिसकेपछि त्यहाँ गएर खोलेर किसानले बाँडिदिने हो उहाँहरूले। ओके, सो मैले चाहिँ यो भिडियो बनाउनको होइन मुख्य उद्देश्य चाहिँ
म्याक्सिमम् नेपालीहरू चाहिँ नेपालमा केही पनि छैन होइन, नेपालमा एकदम भनौँ न केही पनि छैन क्या, लिटरली केही पनि छैन, म नेपालमा बाँच्नै सक्दिनँ भन्ने, कमाउनै सक्दैन भन्ने चाहिँ धेरै मान्छे छ होइन। इभन म पनि विदेश गएर आएको, 5 वर्ष मैले पनि विदेश बसेर अहिले आएको हो होइन। सो नेपालमा नि केही नै हुन्छ है, लाइक उहाँको अहिले यो फर्स्ट लगानी भएर 3 लाख रुपियाँ भएको होइन, तपाईँहरू अहिले नयाँ आउनु भएको भएर यो टहरा पछाडिपट्टिको बनाउनु पऱ्यो, सबै दुनियाँ अदुवा लसुन सबै हेर्नु पऱ्यो र 3 लाख, अब अर्को महिना अर्को वर्षदेखिबाट त धेरै लाग्दैन, अरू वर्षपछि यो बिरुवापछि अलिकति मिल्छ, अब आफ्नो सामान बेचेपछि आफूसँग पैसा हुन्छ, ब्याङ्क ब्यालेन्स अलिअलि 2-4 लाख रुपियाँ भइसकेपछि अलिकति निकाल्दै खाँदै गर्नु पनि मिल्छ। अनि मेरो यो छोराहरूलाई चाहिँ मैले के भनेको थिएँ भने, अब तामाङहरू त्यस्तो, म तामाङ हो तर पढाइ धेरै छन्, एसएलसी त गरेका छन् सबै बजारले, एसएलसी कोही 11-12 पढेका छन्, तर विदेश गएर अब ठुल्ठुलो युरोपतिर जानु सकिँदैन, अब यो खाडी मुलुकमा गएर के गर्नु, अब बढी कमायो भने महिनाको 30,000-40,000 कमाउँछ, अब त्यो 40 खाडी मुलुकको पैसा त यही पेसा गरेपछि यहीँ कमाइन्छ भनेर मैले छोराहरूलाई भनेर, अब ठुलो ठुलो युरोप देशतिरको चाहिँ जति चाहिँ यो कमाइँदैन यसले, यो खाडी मुलुकको चाहिँ जतिको चाहिँ यसले कमाइन्छ, अबले दुःख गर्नुपर्छ, 8 घन्टा त्यो खाडी मुलुकमा खट्ने अनुसारले यहाँ पनि खट्यो भने 8 घन्टा मात्रै खट्यो भने काफी पुग्छ यसले। म नि 8 घन्टा काम गर्थेँ दुबईमा पेट्रोल पम्पमा है, ओहो कति गर्मी हुने कुरा छोड्दैन, यहाँ यो स्वर्ग देशमा यसरी 8 घन्टा काम गरेर मजाले कमाइँदो रहेछ, अब 8 लाख जस्तो कुरा गर्नुभएको छ उहाँले होइन, अब सबै बिक्री भयो भने 8 तपाईँले होइन, जस्तै यो भिडियो हेरेर होइन कोही मान्छेले तपाईँलाई सम्पर्क गर्नु पऱ्यो अथवा केही यो ट्रेनिङ कसरी गर्ने, जस्तै मलाई म केही पनि थाहा छैन होइन, म सहरको मान्छे पुरै हिपहप पुरै छोटो छोटो कपडा लगाएर हिँड्ने मान्छे होइन, जस्तै मलाई पनि अब पैसा कमाउनु पऱ्यो नेपालमै गर्नु पऱ्यो नि, कहीँ यस्तो संस्था छ जता जहाँ चाहिँ कृषिको बारेमा केही यो माटो कसरी खेलाउने भन्ने कुरा सिकाउने केही छ कतै? यो चाहिँ तपाईँको हामीले किर्तिपुर बागवानीमा चाहिँ अधिकृत अथवा सरहरूसँग आफूले प्रस्ताव राख्ने हो, म चाहिँ यो पेसा गर्नु इच्छुक भयो तर म गर्छु, त यो ग्राफ्टिङ गाँच्ने भनौँ न, यो ग्राफ्टिङ पनि सिकाइदिनु पऱ्यो तर यसरी गर्ने म आफ्नै नेपालमा गर्ने भनेर त्यहाँ सम्पर्क राखिसकेपछि उहाँहरूले तालिममा राख्नुहुन्छ, तालिममा राखिसकेपछि गाँच्ने मतलब यो कटिङ गर्ने जोइन गर्ने सबै गाँच्ने सबै सिकाइदिनु। कति खर्च लाग्छ त्यो सिक्नको लागि? खर्च लाग्दैन, उहाँ भत्ता शुद्ध दिनुहुन्छ, भत्ता पनि दिनुहुन्छ, 800-900 भत्ता दिनको, दिनको 800 रुपियाँ दिन्छ, दिनको 800 रुपियाँ दिन्छ, मै जानु पर्ला ए ट्रेनिङ लिने पैसा भत्ता लिने खलास है। दिनमा खाजा खानलाई पहिलो मैले ट्रेनिङ गर्दा चाहिँ 50 रुपियाँ दिएको थियो, 50 रुपियाँले दिनको 50 रुपियाँ छुट्टै, 800 रुपियाँ छुट्टै दिने, अब ती नजिक छ भने मतलब ती आफ्नो आफन्त कोही छ भने ती आफन्ततिर बस्ने, नभए त्यहाँ अब व्यवस्था खै यो किर्तिपुरमा चाहिँ रहन्छ, माथि बोच चरीकोट बोच भन्नेमा किबीको तालिममा त्यसमै आफ्नैमा लज छ, ती बस्ने सुत्ने दिन्छ त्यहाँ चाहिँ होइन। मलाई त यो कुरा थाहा नै थिएन, त्यसो भए त सरकारले एकदम राम्रो कुरा गराए रहेछ, यो चाहिँ सरकारको तर्फबाट होइन, सरकारको तर्फबाट 800 रुपियाँ दिनको भत्ता, मैले त एक महिनाको भत्ता 1,000 रुपियाँ दिन्छ होला, पहिला मैले तालिम गर्दा चाहिँ 800 रुपियाँ दिएको थियो, अनि जो पनि गएर मिल्छ त मिल्दैन, त्यहाँ चाहिँ जानकारी म यस्तो इच्छुक गर्यो र म यो पेसा गर्छु भनेर त्यहाँ सरकारलाई म यो काम अब कृषिबाट म चाहिँ अब कृषि गर्छु भनेर जानकारी दिनुपर्छ म त्यहाँ, त्यहाँ पुरै प्रोसेस भइसकेपछि चाहिँ 1,000 रुपियाँ जति छ, 1,000 रुपियाँ म तालिम, 800 म यस्तो काम आफूले पहिले सुरु गर्नुपर्छ थाल्नुलाई, थाल्नु चाहिँ पर्यो, थालेपछि जो पनि यहाँ बाटोमा हिँड्ने मान्छेले पनि म 800 रुपियाँ भनेको त इट्स नट अ जोक है, इभन म ज्यामी काम गर्नेले नि 1,000 रुपियाँ दिनभरि भारी बोकेर कमाउँछ होइन आजको दिनमा, भनेपछि त जो पनि जानुभयो, तर त्यो 1,000 त्यो 800 रुपियाँ कमाउन चाहिँ तपाईँले थाल्नु पर्यो, यस्तो हामीले ड्याङ राखेर अब गर्छु भनेर कृषिको अधिकृतहरूले पनि हो उहाँले गर्नु लागेको रहेछ, उहाँले तालिममा राखिदिनु पर्यो भनेर जानकारी दिइसकेपछि अब मेरो पनि नाम राखिदिनु भनिसकेपछि, जस्तै मैले यहाँनिर यो गर्न खोजिरहेको छु होइन, अनि यहाँनिर गर्न खोजिरहेको छु भने अधिकृत आएर देखाउने कि फोटो लगाएर देखाउने कस्तो? होइन त्यहाँ बसेपछि त्यहाँ तपाईँको मेरो लाइसेन्स छ नि, लाइसेन्स बनाउनु, लाइसेन्सको बारेमा केही भन्नु न, लाइसेन्स कसरी बनाउने, के घरेलुबाट गर्नुपर्छ, प्यान दर्ज गरेर प्यान भक्तपुरमा लिएको थियो मैले चाहिँ प्यान गर्नु पर्यो, प्यान गरिसकेपछि यो 77
सप्तरी जिल्लामा तपाईँले यो बिरुवा जहाँ बेचेर तपाईँको मैले रसिद बनाएर बेचेपछि जहाँ पनि यो छेक धुन हुँदैन यो त्यस्तो पनि रहेछ। यो कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि अब मेन कुरा किर्तिपुरको फोन नम्बर छ तपाईँसँग? किर्तिपुरको मैले अहिले फोन चाहिँ मुखमा चाहिँ आउँदैन। ओके सो म उहाँको फोन नम्बरहरू होइन म उहाँको फोन नम्बरहरू चाहिँ त्यहाँ मुनि राखिदिन्छु होइन लाइक हाम्रो त्यहाँनिर अब तपाईँलाई यो सम्बन्धी अथवा उहाँले अहिले के कुराहरू गर्नुभयो लाइक यो 800 रुपियाँको होइन अनि त्यसपछि यो दुनियाँ थरीको कुराहरू राख्नुभयो उहाँलाई म डाइरेक्ट तपाईँले फोन पनि गर्न सक्नुहुन्छ अथवा भनौँ न त्यहाँ अब हुन्छ नि कमेन्ट सम्मिट गर्नु होला मैले तपाईँहरूलाई च्यानलिङहरू चाहिँ म मिलाइदिन्छु है त। मेरो फोन नम्बर चाहिँ 98 43 66 16 23। ओके सो फोन नम्बर छ मैले लेखेर पनि राखिदिन्छु मुनिपट्टि होइन अनि त्यही हो सो या मलाई आज एकदम खुसी लाग्यो धेरै कुराहरू सिक्यो होइन सबैभन्दा ठुलो कुरा चाहिँ कृषि सिक्दाखेरि होइन आफूले केही गर्छु भन्दाखेरि नै पैसा आउने रहेछ होइन त्यो कुरा भने चाहिँ मलाई एकदम सेटिस्फाइङ लाग्यो। पनि दिनुहुन्छ उहाँले भत्ता पनि दिनुहुन्छ त्यो भनेको त 4 दिन 5 दिन 7 दिन त्यस्तो हुन्छ फेरि उहाँले यो पोखरा भयो बागलुङ उता कृषि केन्द्र यो के अरे चितवन रामपुर उता के हो बोच भयो चरीकोटको त्यो बोचमा चाहिँ तपाईँ किबीको मात्रै हुन्छ लेकमा यो तपाईँको सुन्तला जुनार चाहिँ तपाईँको 800 ल्याएर 1500-1600 हाइटसम्म मात्रै हुन्छ यो बिचमा अनि तपाईँको किबी चाहिँ तपाईँले 800 दिएर 800 ल्याएर तपाईँको 2500 हाइटसम्म हुन्छ यो किबी चाहिँ। ओके सो खुसी लाग्यो एकदम खुसी लाग्यो होइन सबैभन्दा ठुलो कुरा चाहिँ त्यही पैसा सैसा पाउँदो रहेछ आफूले अलिकति प्रोसेस गरेर साँच्चीकै म केही न केही गर्छु है कृषिमा केही गर्छु है म गर्न सक्छु है भनेर आँट लिने मान्छेहरूलाई चाहिँ हाम्रो गभर्मेन्टको तर्फबाट नि कति दिनको लागि हुन्छ अरे ट्रेनिङ? कहिले 7 दिन हुन्छ कहिले 8 दिन हुन्छ कहिले 5 दिन हुन्छ। ओके सो 5 दिन मिनिमम 5 दिन राखौँ म्याक्सिमम 8 दिन राखौँ होइन 5 दिनदेखि 8 दिनसम्म पैसा तिरेर तपाईँहरूलाई गर्ने सेवा सुविधा पनि रहेछ उहाँले फोन नम्बर पनि भन्नु म राखिदिन्छु होइन त्यो कुराहरू चाहिँ तपाईँहरूले अझै फर्दर जान्न मन छ भने म तपाईँलाई डिटेल राखिदिन्छु। जस्तो सिक्नु चाहन्छु भने हामी ट्रेनिङ पनि गरिदिन्छु हामी ग्राफ गर्ने पनि सिकाइदिन्छु बिउ राख्ने आफ्नो 800 रुपियाँ दिने कि नदिने नि त्यो 800 चाहिँ मबाट सरकारले चाहिँ दियो मैले चाहिँ दिँदैन किनभने ट्रेनिङ गर्नु इच्छुक भयो भने अब मैसँग चाहिँ सरकारी मैले त्यस्तो सिकाएर मात्रै दिनु सक्छु। ओके 800 रुपियाँ चाहिँ नदिने रे होइन हाम्रो अङ्कलले यस्तो खाजा खाना चाहिँ दिन्छु। ओके खाना खाजा पायो होइन सो एकदम ठुलो अर्को न्युज तालिम पनि यहाँनिर पाएँ के तालिम दिन सक्नुहुन्छ? मैले ग्राफ गर्ने सिकाइदिन्छु बिउ राख्ने ड्याङ उठाउने यसरी छोप्ने उसरी छोप्ने भनेर प्लास्टिकको अब तालमाल यस्तो गेजको यसरी छोप्ने भनेर सिकाइदिन्छु अब त्यो गाँच्ने कटिङ टुक्रा काट्ने सबै सिकाइदिन्छु। ओके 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 सो यस्तो खुसीको खबर फोन नम्बर हुनेछ तपाईँलाई यो चाहिँ मेरो घर एक्चुअली मेरो घरको एक्ज्याक्टली 2 मिनट्स अगाडि छ भिडियो एकदम लामो भयो खुसी लाग्यो आज एकदम रमाइलो भिडियो भयो होइन होपफुली तपाईँहरूले इन्जोय पनि गर्नुभयो होला दिनु चाहिँ तपाईँको कृषिबाट यस्तो गर्नेहरूलाई ऋण दिन्छ भनेर चाहिँ अब सुनेको छु तर माथि आफ्नो ठुलो मान्छे छैनन् अब त्यही भएर प्रोसेस चाहिँ गरेको अब कसैले तपाईँको फर्म ल्याउनु त हामी दिन्छु अथवा रामी साहबको चाहिँ लालपुर चाहिँ मसँग छन् गाउँघरको चाहिँ अब यहाँ काठमाडौँ भक्तपुरको चाहिँ मलाई छैनन् त्यही भएर आफ्नो यहाँ भक्तपुरको भए धितो राखेर भने अलिकति ऋण निकाल्नु हुन्थ्यो अब गाउँको लालपुर चाहिँ राखेर हुँदैन भन्ने कुरो गर्यो त्यही भएर अलिकति पहिलाचोटि गर्नुले अलिक समस्या पऱ्यो आएको मान्छे त्यही भएर अलिकति पहिला गाउँमा पनि गरेको छ किबी छ 60-70 हजार जति गाउँमा पनि कागती लगभग 60-70 हजार जति छ होला मैले यसपालि हराहर 1 लाख चान्चुन बेच्नुपर्छ कागती मात्रै कागतीको बिरुवा मात्रै। ओके सो आजलाई नमस्ते कुराहरू एकदम लामो भयो अझै तपाईँहरूले राम्रो क्रेज दिनुभयो भने हाम्रो अङ्कलसँग फेरि अर्को अन्तर्वार्ता डेफिनेटली लिने नै छौँ सो आजलाई नमस्ते थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो। दिन्छु सबैले इच्छुक छ भने म अब विदेश जाने भने अब धेरै आउँदैनन् पैसा भनौँ न पैसा दुःख गाएर खाएको देशमा गएर मान्छे गाली थापेर कुटै थापेर काम गर्ने भन्दा म पनि यो काम गर्नु सिक्छु भन्ने अरू आफ्नो मनबल बढ्यो भने अब कन्ट्याक्ट नम्बर लिनु
अब म पनि तालिम गर्छु तपाईँसँग, अब दुई चार महिना खटेर म सिक्छु भने म सिकाएर पनि दिन्छु। ओके ओके, भावना चाहिँ के छ भने सबै दाजुभाइलाई आफ गरेर खाओस्, के होइन अब म मात्रै खाउँ, म मात्रै लाउँ, म चाहिँ संसार गरौँ भन्ने जस्तै म ठान्दैनौँ। अब इच्छुक छ भने सबैले सिकाइदिने, आफ्नो यो तरिकाले गर्ने, फलाना फलाना अफिसमा सम्पर्क गर्ने, त्यसपछि आफ्नो भनौँ सम्पर्क हुँदै जान्छ आफै गर्ने, अब मै मात्रै गरेर म मात्रै गरौँ भन्ने भावना चाहिँ मेरो छैन। एकदम सो स्विट सर, थ्याङ्क यू सो मच। तिनचोटि भइसक्यो म नमस्कार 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 अङ्कलले थप्या तपाईँ थप्या तपाईँ है। सो थ्याङ्क यू सो मच फर वाचिङ होइन, एकदम लभली लाग्यो। हाम्रो अङ्कल यहाँ उहाँको छोरोसँग चाहिँ मजाले कुरा भइरहेको थियो मैले भिडियो बनाउने भनेर, आजको दिनमा ठ्याक्कै मैले जोसिएर आएको क्या म भिडियो बनाउनलाई, छोरो चाहिँ गएर रहेछ, बाउ चाहिँ आएर रहेछ, फर्स्ट टाइम देखिरहेको छु, बट हि इज सो नाइस गाय होइन, एकदम मलाई मजा लाग्यो कुरा गर्न। होपफुली तपाईँलाई पनि मजा लाग्यो होला कुराहरू सुन्नलाई यताउति, अनि प्लस तपाईँहरूलाई अब केही अब रियली सिक्न चाहनुहुन्छ भन्दाखेरि उहाँले अब कहाँ 800 रुपियाँ पनि पाउँछ अरे, त्यहाँ जानु पनि सक्नुहुन्छ अथवा उहीँ यतातिर आएर सिक्न पनि सक्नुहुन्छ। साथीलाई नमस्ते, थ्याङ्क यू सो मच फर वाचिङ दि भिडियो है त।